चुनावको विरोध गर्ने र चुनावको समर्थन गर्ने दुवै खाले राजनीतिक दलहरूलाई चुनाव त लाग्यो, तर सबैभन्दा पहिले आगामी संविधान सभाको चुनावमा बहुमत ल्याउने र प्रधानमन्त्री हुने घोषणा चाहिँ एमालेका अध्यक्षले गरे। अबको चुनाव जित्ने आधार एमालेसँग के छ त? आजको साझा सवालको बहस एमाले अध्यक्ष झलनाथ खनालसँग। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। चुनावी तयारीका बारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ एमाले अध्यक्ष झलनाथ खनाल र उहाँसँगको छलफलका लागि राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा विभिन्न राजनीतिक दलसँग आबद्ध र अरू स्वतन्त्र सहभागी गरी करिब 80 जना सहभागी हुनुहुन्छ। आज धेरैजसो तन्नेरी पुस्ताका पहिलोपल्ट भोट हाल्न लाग्नुभएका सहभागीहरू हुनुहुन्छ। सहभागी उहाँहरूको प्रश्न लिनु अघि अध्यक्ष झलनाथ खनालज्यू, तपाईबाट एउटा प्रश्नको जवाफ जानौँ न। यो चुनावमा तपाईँको पार्टी पहिलो हुने भनेर तपाईँहरूले घोषणा गर्नुभएको छ र तपाईँ आफै प्रधानमन्त्री हुने त्यसपछि पनि भन्नुभएको छ। के हुन आधार पार्टी पहिलो हुने? सबभन्दा पहिलो कुरा त यो देशको अत्यन्त महत्त्वपूर्ण पार्टीका रूपमा नेकपा एमाले रहेको छ। अरू पार्टी महत्त्वपूर्ण छैनन् र? यसले होइन, यसले यो देशको राष्ट्रियताको निम्ति निरन्तर सङ्घर्ष गर्दै आएको छ। यो देशमा लोकतन्त्र स्थापना गर्नका निम्ति त्यतिकै ऐतिहासिक भूमिका निर्वाह गरेको छ। जनजीविकासँग सम्बन्धी सवालहरूमा त्यसरी नै लड्दै आएको छ र मुलुकको सामाजिक आर्थिक रूपान्तरणका निम्ति पनि निरन्तर प्रयत्न गर्दै आएको छ र विगत संविधान सभामा तेस्रो पार्टी भएर पनि संविधान बनाउन अथक प्रयत्न गरेको छ। यसको प्रयत्नले गर्दाखेरि संविधानका धेरै भागहरू बनेका छन्। घोषणा गर्न पाइएन बेग्लै कुरा हो। त्यसो हुनाले नेकपा एमाले जनताले एउटा पत्याउन सक्ने पार्टीको रूपमा यो पार्टीले के गर्न सक्छ भन्ने एउटा विश्वास गर्न सक्ने पार्टीको रूपमा विकसित भएको हुनाले देशव्यापी रूपमा जनताको आकर्षण पनि हाम्रो पार्टीप्रति निरन्तर बढिरहेको देखिरहेको हुनाले हामी आत्मविश्वासका साथ भन्छौँ आगामी निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी बन्छ। तर तपाईँका ठुल्ठुला नेता जति सबै पार्टी छोडेर अरू पार्टीतिर गइसकेका अझै पनि तपाईँलाई विश्वास चाहिँ छ? त्यसो भए बिल्कुलै विश्वास छ। उहाँहरूले जति छोड्नुभयो हाम्रो थोरै भोट घटे त्यति मात्रै हो, तर उहाँहरू गएर अरू थुप्रो मान्छेहरू यसरी प्रवेश गर्नुभयो कि भोट अहिले बढे। हेर्नुहोस्, त्यसपछि तपाईँ आफै प्रधानमन्त्री हुने होइन त? निश्चय पनि अब पार्टीले जित्यो भने पार्टीको नेताले स्वाभाविक रूपले त्यसलाई लिड गर्नुपर्ने हुन्छ। अब त्यसपछि सहभागीको प्रश्न लिन्छु म चाहिँ राधाजी चाहिँ मेरो घर प्युठान नारीकोट हो। मेरो प्रश्न झलनाथज्यूलाई छ। तपाईँहरूले अहिलेको यो दोस्रो संविधान सभामा हामी पहिलो पार्टी हुन्छौँ भनेर हुङ्कार छोडेर हिँडिराख्नु भएको छ होइन, र तपाईँसँग आगामी संविधान सभामा तपाईँहरू पहिलो पार्टी बन्नको लागि कस्तो किसिमका नीतिहरू छन् क्या तपाईँहरूसँग होइन, एउटा श्रमजीवी जनताको लागि होइन? अर्को प्रश्न मसँग छ, संविधान सभाको चुनाव मङ्सिर 4 गते गराएरै छाड्छौँ भनेर तपाईँहरूले भन्नुभएको छ, तर एउटा हिस्सा ओगटेको वैद्य पार्टी ऊ चाहिँ संविधान सभा गर्न दिँदैनौँ भनेर हिँडिराखेको छ होइन। त्यो सुरक्षा अथवा सेना परिचालन अथवा सुरक्षाकर्मी लगाएर गरेको संविधान सभाको औचित्य के क्या? यही छ। म जवाफ लिन्छु। सबभन्दा पहिलो कुरा, नेकपा एमाले खास गरी श्रमजीवी जनताको निम्ति र अरू सम्पूर्ण जनताको निम्ति जे जस्ता खालका विचारहरू नीतिहरू कार्यक्रमहरू अगाडि सारेको थियो। हामीले पहिलो संविधान सभाको निर्वाचनको घोषणापत्रमा पनि ती कुरा अगाडि सारेका छौँ। ती कुरा पुरा भइसकेका छैनन्। अहिले देशमा झन् ठुलो मात्रामा बेरोजगारी बढेको छ। युवाहरूका समस्या झन् विकराल रूपमा देखा परेका छन्। 30 लाख युवाहरू अहिले विदेश जान बाध्य भएका छन्। ती कुराहरूलाई समाधान गर्ने योजना के छ त तपाईसँग? त्यो कुरालाई समाधान गर्नुको लागि हाम्रो देशलाई आर्थिक उन्नतितर्फ लानुपर्ने हुन्छ। आर्थिक रूपान्तरण र आर्थिक विकासमा अब सिङ्गो राष्ट्रको ध्यानलाई केन्द्रित गरेर जानुपर्छ र औद्योगिकरणतर्फ जानुपर्छ। रोजगारी सिर्जना गर्ने कुराहरू गर्नुपर्छ। ठुलादेखि सानासम्मका इलम उद्यमहरू निर्माण गर्ने एउटा वातावरण बनाउनुपर्छ। लगानी मैत्री वातावरण बनाउनु पर्यो। विदेशीहरूलाई पनि यहाँ ल्याउनुपर्छ ताकि हाम्रो देशको उन्नति हुन सकोस्। राजनीतिक सङ्घर्षका अवधिहरू सिद्धिए नेपालमा त्यही ढङ्गका कतिपय ऐन कानुनहरू हामीले सबै कुरा गर्नुपर्छ। तपाईँ प्रधानमन्त्री हुनुभयो, योभन्दा अगाडि तपाईँको पार्टीको अर्को नेता पनि प्रधानमन्त्री हुनुभयो। विदेशी लगानी ल्याउनका लागि कतिवटा कामहरू गर्नुभयो। युवाहरूलाई विदेश जानबाट रोक्नका लागि के गर्नुभयो? अरू तन्नेरीहरूलाई आकर्षित गर्ने, रोजगारीका अवसर सृजना गर्ने के काम गर्नुभयो? बीचमा हामी खालि संविधान निर्माण गर्ने र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरालाई हामी केन्द्रबिन्दुमा राखिरहेका थियौँ। म 7 महिना प्रधानमन्त्री भएँ।
7 महिना प्रधानमन्त्री हुँदाखेरि मैले जुन बजेट ल्याएँ त्यो बजेटलाई अहिले पनि तपाईँहरूले अध्ययन गर्नुभयो भने मुलुकको अर्थतन्त्रलाई सही दिशातर्फ ल्याउन, त्यति बेला उत्पन्न भएका सङ्कटहरूबाट त्यो राष्ट्रलाई बचाउन र लगानीको वातावरण पनि राम्रो बनाउनुको लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। अब आउने जुन संविधान सभाको निर्वाचन छ त्यो संविधान सभाको निर्वाचनले समीकरण पनि बदल्छ, पार्टीहरूको पोजिसन बदलिने भएको हुनाले नीतिहरूमा, कार्यक्रमहरूमा, प्राथमिकताहरूमा बदलाव आउँछ। त्यो बदलाव आउने कुराले हामी सकारात्मक परिवर्तनको अपेक्षा राख्न सक्छौँ। अर्का सहभागीको लिन्छु म, त्यहाँ दोस्रो लहरको हो तपाईँको। म रोशन शिवाकोटी, मेरो खैरनी चितवन। व्यक्तित्वको हिसाबले नायक र संविधान सभामा खेलेको भूमिकाको हिसाबले खलनायक झलनाथ खनालज्यू। नायकको व्याख्या त गर्नु नपर्ला, खलनायकको व्याख्या गर्छु। 1 नम्बर, प्रचण्डलाई सरकार बनाउन सहयोग गर्नुभयो काङ्ग्रेसलाई लत्याएर। 2 नम्बर, आफ्नै पार्टीको वरिष्ठ नेता माधव नेपालको सरकारलाई पूर्ण असहयोग गर्नुभयो। 3 नम्बर, आफू प्रधानमन्त्री बन्न संविधान सभालाई 6 महिना बन्धक बनाउनु भयो र 7 महिना फोटो झुन्ड्याउन मात्र प्रधानमन्त्री बन्नुभयो। इन टोटल संविधान सभाको र राष्ट्रको 65% भन्दा बढी समय तपाईँको भूमिकाको कारणले गर्दाखेरि खेर गयो। अब के भूमिका खेल्नको लागि फेरि तपाईँको नेतृत्वमा एमाले चुनाव लड्दैछ? कृपया। तपाईँले नेपाली समाजमा संविधान सभाको पहिलो निर्वाचनको कार्यकालमा जे घटना घटे देशमा, त्यो घटनाको बारेमा तपाईँसँग अत्यन्तै गलत ढङ्गको सूचनाहरू प्राप्त भएको रहेछ र धारणा गलत बनाएर बस्नुभएको रहेछ। मित्र, अझै गहिरेर अध्ययन गर्नुहोस्। त्यो 7 महिनाको अवधिमा त्योभन्दा अगाडि हाम्रो देशमा बजेट मात्र पनि आउन सकेको थिएन। तर म प्रधानमन्त्री भएको बेलामा सहमतिका साथ बजेट ल्याएँ। 1। दोस्रो कुरो, सबै पार्टीहरूलाई सहमतिका साथ एउटा सरकारमा ल्याउनुको लागि मैले अन्तिमसम्म पनि प्रयत्न गरेँ। तर नेपाली कङ्ग्रेसको आफ्नै खालको लोभ निरन्तर जारी रह्यो प्रधानमन्त्री बन्ने। त्यो प्रधानमन्त्री बन्ने लोभले गर्दाखेरि उहाँहरू सहमतिमा आउन सक्नु भएन। मैले त भनेकै थिएँ, ल सबैलाई सहमति गराउनुहोस्, रामचन्द्रजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्। मैले भनेको थिएँ, उहाँ पटक पटक मेरो घरमा पनि आउनुभएको थियो, भनेको थिएँ, तर सक्नु भएन, के गर्ने। तर जुन प्रकारको एउटा सङ्कटको अवस्थामा, चुनौतीपूर्ण घडीमा मैले जाने जिम्मेदारी लिएको थिएँ, त्यो जिम्मेदारी बमोजिम मैले 7 महिना काम गरेँ। भनेपछि तपाईँहरू त्यतिखेर पनि सरकारको नेतृत्वको लागि नै छिनाझम्टी गरिरहनु भयो। अब फेरि तपाईँहरूलाई के आधारमा मत दिने त? तपाईँहरूले सरकारको छिनाझम्टी, सत्ताको लोभमा तपाईँहरू बस्नुहुन्न र संविधान लेख्नुहुन्छ भन्ने आधार उहाँको थियो। हामीले सरकार बनाउने कुरामा वास्तवमा बढ्ता मात्रामा जोड रह्यो। त्यति बेला हामीले 3 महिना करिब लगायौँ सरकार बनाउनलाई। त्यति बेला सहमतिको सरकार बनाउनुको लागि नेकपा एमाले लामो प्रयत्न गरेको हो। नत्र हामीलाई पनि त्यति बेला चाहिँ विभिन्न खालका अफरहरू आउने आदि गर्ने कुराहरू नभएका होइनन्। बहुमतको सरकार बनाउँ भनेर। सत्ताको छिनाझम्टीमा अल्मलिन हुन्न भन्ने आधार के छ त? अबको अवस्थामा देशले धेरै पसिना बगाइसक्यो, पानी बगाइसक्यो। यो अवधिमा धेरै खालका अनुभवहरू हामीसँग प्राप्त भए। पार्टीहरूले पनि नयाँ ढङ्गले सोच्नुपर्ने एउटा स्थिति बनेको छ। त यो अवस्थामा हामीले नयाँ ढङ्गले संविधान निर्माण गर्न सकेनौँ मुलुकमा भने मुलुकमा स्थायित्व हुन सक्दैन, प्रगतिका ढोकाहरू खोल्न सक्दैनन्। हामी झन्झन कमजोर हुँदै जान्छौँ। जसरी यो 4 वर्षमा मुलुकको अर्थतन्त्र कमजोर भएको छ, सम्पूर्ण क्षेत्र कमजोर भएको छ। यसकारण यो चिजलाई महसुस गरेर पनि नयाँ ढङ्गले अब गर्नुपर्छ भन्ने सबै पार्टीहरूको पनि एक खालको धारणा आइरहेको छ र नेकपा एमाले त्यो कुराप्रति अत्यन्त प्रतिबद्ध छ। र यो नयाँ जुन निर्वाचनले परिणाम दिनेछ त्यो परिणाम पछाडि हामीले संविधान निर्माणका जे कुराहरू बनिसकेका छन् त्यो कुरा यथावत राख्दै जुन कुरा बाँकी छन् त्यो बाँकी कुराहरूमा केन्द्रित भएर सबभन्दा पहिले हामीले संविधान निर्माण गर्ने कामलाई प्राथमिकता त्यसमा अघिल्लो संविधान सभाले गरेका सबै कामहरूलाई तपाईँहरू स्वीकार गरेर थप काम मात्रै गर्ने अबको संविधान सभाले? हाम्रो पार्टीको धारणा चाहिँ एकदम जबरजस्त धारणा के छ भने हामीले 4 वर्ष लगाएर जे काम गरेका छौँ, संविधानको एउटा खाका हामीले बनाइसकेका छौँ। हेर्नुहोस्, त्यो संविधानमा 39 भाग छन्। त्यो 39 भागमध्ये 33 भाग त हामीले बनाइसकेका छौँ। त्यो 33 भाग जसमा हाम्रो सहमति बनिसकेको छ त्यसलाई हामी पुँजीका रूपमा लिन्छौँ र त्यसलाई सहमतिको एउटा चाहिँ आधार बनाउँछौँ। र बाँकी जे विषयमा हाम्रा मतभिन्नताहरू छन् आगामी संविधान सभामा तिनै मतभिन्नताका विषयहरूमा मात्र केन्द्रित भएर या त सहमति भएन भने विधिबाट चाहिँ नि हामीले त्यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो दृढ धारणा छ। सहभागीको प्रश्न लिउँ है त। तपाईँको कुरा सुन्दा के लाग्यो? एकदम धेरै हात उठिरहेछ। म गोविन्द श्रेष्ठ, घर अर्घाखाँची। अघिल्लो संविधान सभाको निर्वाचनमा नेकपा एमालेको भूमिकालाई लिएर
एमालेमाथि विभिन्न आरोपहरू लागे, ढुलमुलेको प्रवृत्ति, यो कुरालाई एमाले अध्यक्षले कसरी खण्डन गर्न सक्नुहुन्छ? अर्को मेरो प्रश्न, आगामी संविधान सभा निर्वाचनमा नेकपा एमालेको सङ्घीयता र शासकीय स्वरूपको विषयमा धारणा के छ? हस्, जवाफ लिइहालौँ। नेकपा एमाले सुरुदेखि अन्तिमसम्म जे धारणाहरू लिएको छ त्यो धारणामा हामी दृढतापूर्वक उभिएका छौँ। एक मधेस प्रदेश हुनुपर्छ भनेर अरू कैयौँ पार्टीहरूले बोले, कैयौँ पार्टीहरू ढुलमुलाए, तर नेकपा एमाले होइन है, यो देशमा एक मधेस एक प्रदेश हुन सक्दैन भनेर दृढता उभियौँ। अब सिङ्गो राष्ट्र हेर्नुहोस्, एक मधेस एक प्रदेश हुने रहेनछ भनेर अहिले मधेसी मोर्चाका पार्टीहरू समेत सहमत भए। अब कति प्रदेश हुन्छ त? अब हामीले 7 प्रदेशको हामीले चाहिँ प्रस्ताव गरेका छौँ। 7 प्रदेशमध्ये मधेसमा 2टा प्रदेश हुन्छन्। हामी एकातिर उग्र वामपन्थी अराजकतावादका विरुद्ध पनि लडिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। जबसम्म उग्रवाद खास गरी नेपाल धरतीबाट समाप्त हुँदैन हामी लड्छौँ। त्यसै गरेर हामी यथास्थितिवाद, दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध पनि लडिरहेका छौँ। यो 2टा प्रवृत्तिका विरुद्ध लडेर आम जनतालाई जागृत सङ्गठित गर्ने कुनै पार्टी नेपालमा छ भने त्यो नेकपा एमाले मात्रै हो भन्ने हाम्रो दाबी छ। देश बनाउने कसरी भन्ने बारेमा पनि हामीसँग सुस्पष्ट नीतिहरू छन्। तपाईँका सैद्धान्तिक विषयमा भएकाहरू पनि दृष्टिकोणमा कुनै के दृढता भएको, व्यवहारमा के लचकता भएको अत्यन्तै सुन्दर पार्टी भन्नुहुन्छ। तपाईँले वादका कुरा गर्नुभयो, जनताले त्यो वाद, उत्तरवाद, दक्षिणपन्थवाद, कुनै के वाद बुझ्छन् कि बुझ्दैनन् मलाई थाहा भएन। तर एउटा कुरा धेरैले बुझ्छन्, बुझ्ने बनाइसक्नु है। तर एउटा कुरा, तपाईँहरूले 491बाट 585 पुर्याउनु भयो के अरे संविधान सभाको सदस्यहरूको सङ्ख्या, त्यसपछि फेरि 601मै जानुभयो। तपाईँहरूको त्यो अडान त कहाँ रह्यो र? संविधान सभा 601 को भयो, यत्रो ठुलो भयो, भारी भरकम भयो, खर्च पनि त्यत्तिकै पेलिनु पर्ने भयो। त्यो कारणले घटाउँ भन्ने हाम्रो प्रयत्न हो। किन त्यहाँ अडान लिन नसक्नु त? फेरि 601 पुर्याउनु भयो। अडान हामीले लियौँ, तर संविधान सभामा सबैलाई कसरी संलग्न गराउने, यो एउटा चाहिँ अहम र यक्ष प्रश्न हाम्रो सामु आयो। त्यो प्रश्नमाथि विचार गरिरहँदा हामीले कतिपय राजनीतिक शक्तिहरूलाई ल्याउनुको लागि पनि उहाँहरूसँग त्यो विषयमा सहमति गर्नु पर्यो। हेर्नुहोस्, अब त्यसमा फेरि म सहभागीको प्रश्न लिन्छु। मेरो नाम दिना लामा, म बालकोट भक्तपुर 6 नम्बर वडाबाट हो। उहाँको पार्टीबाट अशोक राई, रामचन्द्र झा, उर्मिला अर्याल जस्ता ठुला नेताहरू एउटा ठुलै समूह बोकेर बाहिरिसके र उहाँको पार्टीलाई एउटा पुरेतहरूको पार्टी भनेर पनि जनताले भन्ने गर्छ र अहिले उहाँको पार्टीमा धेरै जमात प्रवेश भयो भनेर भर्खरै उहाँले भन्नुभयो। उहाँको प्रवेश भएको छ, चरी बाघ जस्ता गुन्डाहरू त नभनौँ, उहाँले प्रवेश गरिसक्नु भएको छ। अनि उहाँलाई महान व्यक्तिहरू प्रवेश गराउनु भएको छ। अझ पनि उहाँले हाम्रो पार्टी नै एउटा शक्तिको रूपमा अझ पनि दोस्रो संविधान सभामा आउँछ भनेर के आधारमा तपाईँले यसलाई दाबी गर्नुहुन्छ र प्रधानमन्त्री हुन्छौँ भन्नुभएकोमा यहाँलाई अग्रिम शुभकामना बधाई दिँदै प्रश्न गरिदिनु न अनुरोध गर्छु। धेरै धन्यवाद। तपाईँ पाएको मान्छे पनि हुनुहुँदो रहेछ है, पाएको मैले देखेँ। तपाईँको शरीरबाट एउटा दाँत उछिटियो भने तपाईँको शरीर समाप्त भएको हुन्छ र? हुँदैन। त्यस कारणले हाम्रो शरीरमा जहिले पनि तपाईँ हामीले हरेक दिन नुहाउनुपर्छ, फोहोर मैला जम्मा हुन्छ, नुहाउनै पर्छ। जुन कोठामा बस्छौँ हरेक दिन बढाएनौँ भने त्यो पनि फोहोर हुँदै जान्छ। पार्टी भनेको पनि त्यस्तै हो, पार्टीभित्र कहिले काहीँ फोहोर मैला जम्मा हुँदै जान्छन्। गलत विचारका बाहकहरू, चरी र बाघहरू चाहिँ तपाईँको शरीरका अत्तर हुन् कि के हो? फोहोर मैला गएपछि बाँच्न हो। चरी र बाघहरूको सन्दर्भमा चाहिँ म उहाँसँग सहमत छु। चरी र बाघहरूलाई जहाँ जुन ठाउँहरूमा त्यो संलग्न गराउने कुराहरू भएको छ ती बेठिक भएको छन्। म पार्टीको अध्यक्षको नाताले भन्छु, पार्टीभित्र के गलत कुराहरू पनि देखा परेका हुन्। त्यसलाई सच्याउन सक्नु भएन अध्यक्ष भएर पनि है? त्यसलाई हामी सच्याउँछौँ, त्यो के ठाउँहरूमा मिस्टेकहरू भएका छन्। त्यो खालका कुराहरूबाट नेकपा एमालेलाई मुक्त गर्नुपर्छ। कतिपय अरू पनि गलत विचारहरू, तरिकाहरू, प्रवृत्तिहरू विभिन्न ठाउँमा देखा पर्ने गरेका छन्। हाम्रो पार्टी गलत कुरालाई गलतै भन्छ। हेर्नुहोस्, त्यो कुरा स्वीकार गर्न हामीलाई कुनै आपत्ति छैन। हामी ती गलत कुराका विरुद्ध लड्दै नेकपा एमालेलाई साँच्चै नै एउटा बलशाली, एउटा लडाकु, देशभक्त, लोकतान्त्रिक र प्रगतिशील पार्टीको रूपमा हामी यसलाई विकास गरेर छोड्छौँ। तर उहाँले एउटा प्रसङ्ग उल्लेख गर्नुभयो, एमालेको जनाधार जनजातिभित्र थियो भनेर भनिन्थ्यो। त्यसलाई नेतृत्व गर्ने नेताहरू बाहिरिएपछि अब एमालेको पार्टी त पुरेत जस्तो भयो भनेर उहाँले भन्नुभयो नि। अहिले पनि नेकपा एमालेको मुख्य आधार जनजाति नै हो। मधेसी जनसमुदायमा पनि हाम्रो त्यत्तिकै जनआधार छ। हामी भोलि प्रमाणित गर्छौँ। मङ्सिर 4मै चुनाव हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू युवाहरू हुन्छ, मभन्दा धेरै बाँच्नुहुन्छ तपाईँहरू यो समाजमा। त्यस कारण एकाध मान्छेहरू अल्मलिन्छन्, कहिलेकाहीँ झुक्किन्छन्। अशोक राई भनेको त मैले अत्यन्तै सम्मान गर्ने मान्छे हो।
अत्यन्तै सम्मान गर्ने। यो पार्टीमा भइरहेको भए महाधिवेशन आउँदैछ अध्यक्ष हुनुहुन्थ्यो कि? उहाँका सामु यति ठुला सम्भावनाहरू थिए। ती सारा सम्भावनालाई लत्याएर अहिले उहाँ अँध्यारो सुरुङतर्फ जानुभएको छ। जातीय सङ्घीयता हुनुपर्छ भनेर जानुभएको छ। त्यो जातीय सङ्घीयता नेपाल धरतीमा कहिल्यै कुनै कालखण्डमा सम्भव छैन। त्यसो भए यही बिचमा झलनाथ खनाल, एमाले अध्यक्ष झलनाथ खनाल साझा सवालमा आउँदै हुनुहुन्छ भन्ने जानकारी साझा सवालको फेसबुकमा राखेपछि थुप्रै प्रश्नहरू आएका थिए, केही 100। त्योमध्ये एउटा प्रश्न छ सर्लाहीका ईश्वर खड्काको। पहिला प्रधानमन्त्री छान्न 6 महिनासम्म तटस्थ बसेर संसदलाई बन्दी बनाउने तपाईँको पार्टीले अबको निर्वाचनपछि संविधान बनाउँछ भनेर तपाईँहरूलाई भोट दिने आधार के? अनि उहाँले एउटा प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ, झापडको प्रसङ्ग। त्यो त बिर्सनु भएको छैन होला नि तपाईँले साँच्चै? मलाई जुन दिन त्यो झापट लाग्यो, त्यो झापट लागेको चाहिँ भोलिपल्ट होला एउटा मान्छेले फोन गरेर, म जान्दिनँ, आजसम्म पनि जान्दिनँ त्यो मान्छे को हो। त्यसले फोन गरेर अब त ठुलो पदमा पुग्दैछस् भन्यो है। अब त्यो एउटा संयोगको कुरा मात्रै है, यो अरू केही पनि होइन। त्यसको केही पछाडि म चाहिँ नि तपाईँले भने जस्तै प्रधानमन्त्री भएँ। 17औँ कि कतिवटा निर्वाचनको क्रममा म प्रधानमन्त्री भएँ। अब त्यो प्रधानमन्त्री हुने कुरा कतिवटा झापड खाइयो भने एमाले साँच्चै जित्ला त अबको चुनाव? अब यो त्यो झापडको प्रसङ्ग त समाप्त नै भइ नै हाल्यो। अब त्यस्तो खालको कुराहरूको जरुरत पर्दैन। तर नेकपा एमाले नेपाली जनताको विश्वास जुन अर्जित गरेको छ, त्यो विश्वास नै यस्तो महत्त्वपूर्ण र वज्र शक्ति हो। पटक पटक नेकपा एमालेलाई सत्तामा पुर्याउँछ, प्रधानमन्त्रीमा पुर्याउँछ। भोलि राष्ट्रपतिको हामीले प्रावधान ल्यायौँ भने राष्ट्रपतिमा पनि पुर्याउँछ। त्यसो हुनाले नेपाली जनताप्रतिको विश्वास, जनताको एमालेप्रतिको विश्वास। बितेको 6 वर्षको अवधिमा खनालज्यू तपाईँसँग मैले 4 पल्ट अन्तर्वार्ता गरिसकेका छौँ। हामीले साझा सवालमा 4 पटक अन्तर्वार्ता गरिसकेका छौँ र यो 5औँ पटक हो। सुरुमा अन्तर्वार्ता गर्दा म पनि अलि तन्नेरी, अलि कलिलो उमेरको र कालो कपाल थियो। अहिले मेरा कति कपालहरू फुलिसके र तपाईँ त्यतिखेर एकजना एमालेको नेता हुनुहुन्थ्यो, त्यसपछि पार्टीको अध्यक्ष बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो र अहिले चुनाव लड्न तयार अवस्थामा रहेको पार्टीको नेता, चुनावलाई हाँक्ने नेता हुनुहुन्छ एमालेको। त्यतिखेर गरिएका अन्तर्वार्ताहरूका केही अंशहरू एकचोटि सम्झ्यौँ न? हुन्छ। 2065 सालमा तपाईँसँग गरिएको अन्तर्वार्ता हो, जतिखेर तपाईँको पार्टीले चुनाव हारेपछि, 64 सालको चैतमा भएको चुनाव हारेपछि 65 सालको वैशाखमा तपाईँ नेता मात्रै हुनुहुन्थ्यो त्यतिखेर, र तपाईँसँगको अन्तर्वार्ता एकैछिन सुनौ है, छोटो अंश। हामीले अझै वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा थुप्रै कमी कमजोरीहरू गऱ्यौँ। जनताका बिचमा जुन ढङ्गले, खास गरिकन तल्लो वर्गका जनताका बिचमा, मजदुरहरूका बिचमा, गरिब भूमिहीन र सुकुम्बासी जनताका बिचमा जसरी हाम्रो पकड थियो, त्यो पकडलाई अझै सुदृढ गर्ने कामहरूमा हाम्रा कमी कमजोरीहरू रहे। हाम्रो पार्टीमा चाहिँ अलि बढी मात्रामा के हुँदै गएछ भन्दा अलि बढी अक्कासे खोर्सानी शैली विकसित भयो। अनुगमन तलसम्म नगर्ने यो खालका कमी कमजोरी हामीसँग रहे र पार्टीभित्र विभिन्न ढङ्गले एउटा समूहगत भएर हिँड्ने खालको प्रवृत्तिहरू पनि रह्यो। हाम्रा बुढापाकाहरूले भन्ने गर्छन् कि ठेस लागेपछि बुद्धि बढ्छ। वास्तवमा यो ठेस नेकपा एमालेको लागि बुद्धि बढाउने ठेस भएको छ र यो संविधान सभाको निर्वाचनले जे जस्ता तथ्याङ्कहरूलाई र प्रवृत्तिहरूलाई हाम्रा सामु ल्याएको छ, ती चिजहरू हाम्रा निम्ति पढ्नै पर्ने महाभारत, रामायण जस्ता अत्यन्त प्रिय पुस्तकहरू हुन्। अध्यक्ष खनालज्यू, यो 5 वर्ष अगाडि र 5 वर्षको बिचमा के पढियो त्यो ठेसबाट पाठ सिक्नका लागि रामायण र महाभारतका च्याप्टरहरू? असाध्यै महत्त्वपूर्ण प्रसङ्गमा ल्याइदिनु भयो मलाई। हामीसँग जे कमी कमजोरी छन् त्यसलाई हटाउनुको लागि म भन्दै थिएँ र वास्तवमा त्यति बेला हामीलाई एउटा ठेस लागेकै हो। त्यो बुद्धि बढाउने सिलसिलामा हामीले पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्दै रूपान्तरण गर्दै, पार्टीलाई जति एकताबद्ध गरे पनि खनालज्यू, तपाईँको पार्टीको सानो इतिहास र छोटो इतिहासलाई मात्र हेर्ने भने राजाको पालामा पनि प्रतिगमन नसच्चिँदैन तपाईँको पार्टी सरकारमा, आधा सच्चिने सरकारमा, गणतन्त्र आने सरकारमा, जनतन्त्र आने सरकारमा, काङ्ग्रेससँग सरकारमा, राप्रपासँग सरकारमा, माओवादीसँग सरकारमा। सरकारभन्दा बाहिर त तपाईँको पार्टी कहिल्यै रहेन नि? होइन, अहिले हामी बाहिर छौँ। अहिले त कुनै पार्टीको पनि छैन। तपाईँले बनाइदिएको छ त अहिलेको सरकार चलाउने व्यक्तिहरू त। हाम्रो पार्टी देशको एउटा जिम्मेवार पार्टी हो। सरकार बस्नु पर्यो। जिम्मेवार पार्टी भएको हुनाले हामीले मुलुकलाई सञ्चालन गर्ने कुरामा पनि, रूपान्तरण गर्ने कुरामा पनि भूमिका निर्वाह गरिरहनुपर्छ। आवश्यकता हेरिकन कहिले सत्तामा बस्ने, कहिले अपोजिसनमा बस्ने, यी परिस्थितिहरू आउँछ नि, सबै कार्यनीतिक परिस्थितिहरू हुन्। त्यसो भए खनालज्यू, तपाईँको पार्टीले चुनाव हारेपछि तपाईँ पार्टीको अध्यक्ष बन्नुभयो।
पार्टीको अध्यक्ष हुनुभएपछि पनि फेरि साझा सवालमा तपाईँलाई हामीले निम्त्याएका थियौँ। यो चाहिँ 2067 साल र त्यतिखेर तपाईँले के भन्नुभएको थियो, छोटो यहाँ हेरौँ है त। नेकपा एमालेको अध्यक्ष झलनाथ खनाल पार्टीभित्र आफूले पाउनुपर्ने पद छोडेर पनि दुईचोटि हारेको साथीलाई समेत संविधान सभाको सदस्य बनाएर समेत प्रधानमन्त्री बनाउने त्यो क्षमता राख्छ र हामी अरू ठाउँबाट आएका चुनौतीहरूको बरु हामी सामना गर्नुपर्ने हुन्छ, तर आन्तरिक चुनौतीहरू कुनै खास अर्थका रहने छैन। अब आन्तरिक चुनौतीहरू खासै अर्थका छैनन् भनेर भन्नुभएको थियो तपाईँले, तर हेर्नुहोस् त पार्टीभित्र तपाईँले मिटिङ नराख्नु भन्ने ठाउँमा तपाईँको महासचिव र वरिष्ठ नेता पुग्छन्। के भयो त? चुनौती त बाहिर होइन, भित्रै बढिरहेछ। हामीले एक बेलामा युथ फोर्स बनायौँ, तर युथ फोर्स बनाएर जे कामहरू गऱ्यौँ एक थरी सकारात्मक काम पनि भए, अर्को थरी नराम्रा कामहरू पनि भए। त्यसले गर्दा हामीले युथ फोर्स विघटन गऱ्यौँ, त्यो फेरि बन्दैन। म सबैका सामु भन्छु, त्यो कसैले प्रयत्न गरेर पनि अब युथ फोर्स बन्दैन। फेरि चितवनमा बन्छ अब 3 दिनपछि भनेर घोषणा गरेका छन् तपाईँकै पार्टीको नेताले। युवाहरूको भेला छ, युवाहरूको बिचमा अलिकति गडबड भएको थियो, यो बिचमा साँचो कुरा हो। त्यो गडबडीलाई फेरि हामीले मिलाउनुको लागि एउटा 3 जनाको शक्तिशाली कमिटी मैले बनाएँ। त्यो कमिटीले काम गर्यो, अत्यन्त मेहनतपूर्वक काम गर्यो, दुवै पक्षका युवाहरूलाई राख्यो, छलफल गर्यो, अहिले उनीहरू ठ्याक्कै मिलेका छन्। र त्यहाँ अरू कुनै गडबडी हुनेवाला छैन। नेकपा एमालेका सम्पूर्ण युवा युथ फोर्स बन्दैन। हामी सुरक्षा दलहरू बनाउँछौँ विभिन्न ठाउँमा, जनतालाई सुरक्षित गर्नु छ, जनमतलाई नाम परिवर्तन गर्नु, त्यसमा युथ फोर्स चाहिँ नराख्ने। यो युथ फोर्सै चाहिँ हामी बनाउँदैन। नढाँटिकन भनिदिनुहोस् न, तपाईँको पार्टीलाई बाह्य प्रहार चोटिलो हो कि पार्टीभित्रको आन्तरिक द्वन्द्व गडबडी चाहिँ चोटिलो प्रहार हो? यो परिस्थितिमाथि निर्भर गर्दो रहेछ। कहिले बाह्य प्रहारसँग हामीले मुख्य रूपले जुझ्नुपर्छ, कहिले आन्तरिक चुनौतीसँग मुख्य रूपले जुझ्नुपर्छ। तपाईँले चुनावमा पहिलो पार्टी बनेर प्रधानमन्त्री फेरि बन्ने प्रसङ्ग सुरुमै भन्नुभयो। 2068 साल जेठमा जतिखेर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँ साझा सवालमा आइपुग्नु भएको थियो, हामीले तपाईँलाई निम्त्याएको थियौँ। छोटो हेर्छौँ है त, प्रधानमन्त्री हुँदा तपाईँको भनाइ के थियो? म आज जति बेला यो साझा सवालमा बोलिरहेको छु, यो दिनसम्म आइपुग्दाखेरि मेजर पार्टीहरूका बिचमा कैयौँ महत्त्वपूर्ण सवालहरूमा सहमति बन्न पुगेको छ। संविधान सभाको निर्वाचन भएदेखि यतातिर आएर भन्ने हो भने निरन्तर संविधान सभा चलिरहेको छ र हामी संविधान बनाउने र शान्ति प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर समयको सदुपयोग अब गर्न सकिन्छ भन्ने कुरा म विश्वस्त छु र अगाडि बढ्दैछौँ। र म के विश्वास व्यक्त गर्न चाहन्छु भने अब हामी शान्ति र संविधान बनाएरै छोड्छौँ। म अहिले यो साझा सवाल मार्फत सम्पूर्ण जनसमुदायलाई समेत के भन्न चाहन्छु भने म अहिलेसम्म जुन प्रकारले काम हुन सकेनन् त्यसलाई क्षमा दिनुहोस्, तर केही समय बढाएर अब संविधान सभाबाट शान्ति र संविधान बनाउनु बाहेक यो राष्ट्रका सामु कुनै विकल्प छैन। त्यो कुरालाई पूर्णतामा पुर्याउने काममा म जेसुकै बलिदान गरेर पनि त्यो काम पुरा गराएर छु। अब के बलिदानी पुगेन छ, कुनै संविधान त लेखिएन, तर त्यस्तो झुटो कुरा बोल्दा अहिले अप्ठ्यारो लाग्दैन? होइन, त्यो मेरो विश्वास हो। विश्वास तर झुटो ठहरियो। त्यो मेरो विश्वास हो र म त्यो विश्वासका साथ अरू पार्टीहरूले पनि कमसेकम देशप्रति, जनताप्रति, संविधान निर्माण गर्ने कुराप्रति, लोकतन्त्रप्रति, यो देशमा भएका यति ठुल्ठुला समस्याहरूप्रति जिम्मेदार भएर सोच्लान् भन्ने मेरो हार्दिक अपेक्षा थियो। र नेकपा माओवादी जसले मलाई प्रधानमन्त्री बन्नुको लागि त्यति बेला मद्दत गर्यो र त्यसले ठिकै ढङ्गले नै कोअपरेसन गर्ला भन्ने पनि मेरो विश्वास थियो। तर त्यो बन्ने बित्तिकैदेखि असहयोग गर्दै गए। उनीहरूका आफ्ना एजेन्डामा मुलुकलाई तान्न खोजे, प्राइम मिनिस्टरलाई तान्न खोजे, जबकि म तानिन जरुरी थिएन। म मुलुकको प्राइम मिनिस्टर थिएँ। सम्पूर्ण नेपाली जनताको साझा लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने मुख्य लक्ष्य हाम्रो थियो। त्यो लक्ष्यमा बाधा अवरोध खडा गर्ने काम माओवादीले गरेको हुनाले मैले जुन आत्मविश्वास व्यक्त गरेँ त्यो पुरा हुन पाएन। अहिले चाहिँ तपाईँको पार्टी काङ्ग्रेससँग नजिक कि ए माओवादीसँग नजिक? अहिले हामी कसैसँग पनि नजिक अथवा टाढा भन्दैनौँ। हामी इस्युहरूमाथि आधारित भएर जान्छौँ। यो पार्टीसँग नजिक छौँ, यो पार्टीसँग टाढा छौँ भन्ने मापदण्ड बनाएर अब नेपालमा काम चल्दैन भन्ने हाम्रो भनाइ छ। अर्को एउटा भनाइ पनि तपाईँको म फेरि स्मरण गराउँछु। तपाईँ प्रधानमन्त्री भएकै बेला 68 साल जेठमा गरिएको अन्तर्वार्ताको प्रधानमन्त्री पदको जागिर कतिको सजिलो हुँदो रहेछ? यो त दुम्सीको काँडामा बसे जस्तै हो। यो प्रधानमन्त्रीको कुर्सी भनेको कतिपय मान्छेलाई एकदम रहर लाग्दो, सहज लाग्दो, आनन्द लाग्दो भन्ने अनुभव हुँदो हो। तर यो बडो चुनौतीपूर्ण, अत्यन्त जिम्मेदारीपूर्ण छोडो लाग्छ कहिलेकाहीँ। यो एउटा अवसर हो इतिहासले दिएको। हरेक व्यक्तिलाई अवसर दिन्छ, त्यो अवसर उसले पुरा गर्छ कि गर्दैन त्यो समयले परीक्षण गर्छ।
अध्यक्ष खनालजी फेरि पनि प्रधानमन्त्री बन्ने कुरा गर्नुभएको छ, त्यो दुम्सीको काँडामाथिको मोह चाहिँ किन हो खासमा? मैले वास्तवमा 7 महिना अनुभव गर्दाखेरि साँच्चै नै प्रधानमन्त्रीको कुर्सी एउटा चुनौतीपूर्ण नै हो। एउटा एकातिर ठुलो अवसरको कुरा पनि हो, त्यो अर्कोतर्फ चुनौतीपूर्ण कुरा पनि हो। चुनौतीपूर्ण यसमा नै हो कि त्यहाँ बसेको प्रत्येक पल पल राष्ट्रको निम्ति, जनताको निम्ति हामी समर्पित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराप्रति हामीलाई सधैँभरि चिमुटिरहेको हुन्छ कि त्यहाँ बसेर हामीले राष्ट्रको निम्ति चाह्यौँ भने सकारात्मक काम जे पनि गर्न सक्छौँ। त्यसो हुनाले अब अहिलेको देश जस्तो अवस्थाबाट गुज्रिरहेको छ हेर्नुहोस्, राष्ट्रियता कमजोर छ, अर्थतन्त्र कमजोर छ, निरन्तर कमजोर भइरहेको छ, मूल्य वृद्धि बढिरहेको छ, खाद्यमा यत्रो मिसावट भइरहेको छ, हामी जे पनि विष खाइरहेका छौँ, हरेक दिन फलफुल खायो विष खान्छौँ, तरकारी खायो विष खान्छौँ। हामीले जिम्मेदारी लिएर यो राष्ट्रलाई समृद्धितर्फ, सुधारतर्फ अगाडि बढाएर लिएर जान्छ। अध्यक्षज्यू 6 वर्ष अगाडिदेखि अहिलेसम्मको तपाईँलाई मैले देखाएँ, यो 6 वर्षको बिचमा त्यतिखेर पनि तपाईँले जनजीविकाको यही कुरा गर्नुहुन्थ्यो, संविधान बनाउन राष्ट्रिय सहमतिकै कुरा गर्नुहुन्थ्यो, अहिले पनि के कुरा फेरिएछ त यो 6 वर्षको अवधिमा? कपाल फुल्नु भयो। विगत 15 वर्ष हामी हेरौँ न, यो देश भयङ्कर ठुलो उथलपुथलबाट गुज्रियो। देशको अर्थतन्त्र विकास हुन पाएन, भएका उद्योग धन्दाहरू बन्द गराइयो, हिंसाले ग्रस्त भयो यो देश। र त्यो ठाउँबाट हामी शान्तिको प्रक्रियातर्फ त आयौँ, तर अझै मुलुकलाई रेलमा राख्न सकेका छैनौँ। यो डिरेल भएको छ। यो डिरेल भएको मुलुकलाई ठिक ठाउँमा लानको लागि मूल पूर्वाधार भनेको संविधान हो, संविधान बनाउन सकेका छैनौँ। तर तपाईँ जनताको 6 वर्षको समय त त्यसै खेर गएको छ। यो दुःखद कुरा हो। देशले यति धेरै दुःख पाएको छ, देशका युवाहरूले भन्ने हो भने यति धेरै दुःख पाएका छन्। यसका अघि पनि प्रसङ्ग ल्याएँ, 30 लाख मानिसहरू बाहिर जानु भनेको चान्चुने कुरा होइन यो राष्ट्रको इतिहास। त्यसको भागीदारी तपाईँ पनि हो नि, हैन? बिल्कुल, म पनि छु। मैले यसको चाहिँ सहभागी लिनुपर्छ, म जनताका सामु उभिएर म आत्मालोचना गर्न तयार छु। र सबै नेताहरूले भागीदारी हुँदा त जनताले तपाईँलाई सजाय दिनु पर्यो, अनि तपाईँलाई किन जिताएर फेरि संविधान सभामा पठाउने? होइन, यो चाहिँ यस्तो हो कि मैले जुन प्रकारको कमजोरी गरेँ होला, 100मा मेरो कति पर्छ त्यो कुरालाई जनताले विचार गर्नुपर्ने हुन्छ। र सबभन्दा ठुलो दलको रूपमा रहेको दलले के गर्यो, जसले अगुवाई गर्नुपर्ने थियो, यी सारा समस्या समाधान गर्न अगाडि बढ्नुपर्ने थियो, त्यत्रा विधि युद्ध गरियो, त्यत्रा विधि बन्दुक पड्काइयो, 15-15 हजार मान्छेहरूको आहुति दियो, समाजमा ठुलो परिवर्तन हुन्छ। खोइ परिवर्तन के भयो त? फेरि पनि देश त यथास्थितिमै पुग्यो। उही समस्याहरू जुन समस्याहरू देशमा छन् भनेर हामी भनिरहेका छौँ, त्यो ठाउँमा पुग्यौँ। अब मिलेर काम गर्नुपर्छ। बल्ल नेकपा माओवादी पनि शान्तिपूर्ण बाटोमा आयो। त्यसपछि म सहभागितामा जान्छु है। नमस्कार, म नम्रता बानिया, इमाडोल ललितपुरबाट। म चाहिँ पहिलोपटक भोटिङमा अपियर हुन गइरहेको छु र म कुन पार्टीलाई छान्ने भन्ने अन्यलमा पनि छु। यदि मैले नेकपा एमालेलाई चुज गरेँ भने के त्यो मेरो सही निर्णय हुनेछ र म जस्ता अन्य युवाहरूको लागि के एजेन्डा एमालेले तयार पारेको छ? हामी जस्ता युवाहरू अब विदेशिनु पर्छ कि पर्दैन र हामीले पढे लेखेर पनि जागिरको लागि भौतारिनु पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न छ। सबभन्दा पहिलो त तपाईँले जुन प्रकारको प्रश्न राख्नु हो, नेकपा एमालेलाई भोट दिँदा सही हुन्छ कि हुँदैन भने बिल्कुल सही हुन्छ। बिल्कुल सही हुन्छ, किनभने नेकपा एमाले राष्ट्रियताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, सामाजिक आर्थिक रूपान्तरणको पक्षमा छ, चाँडोभन्दा चाँडो संविधान बनाउने पक्षमा छ र यो देशको आर्थिक उन्नतिलाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ, देशमा नयाँ रोजगारीका वातावरणहरू सिर्जना गर्नुपर्छ भन्ने पक्षमा छ। तपाईँले भनेका जम्मै कुराको विपक्षमा छु भनेर कुन चाहिँ दलले भन्छ र? धेरै दल भन्छन् मात्रै, तर काम गर्दैनन्। उनीहरूको कमिटमेन्ट त्यसमा छैन। त्यसै गरी हामीले यो देशमा कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ र हाम्रो ग्रामीण जुन जनशक्ति छ त्यो जनशक्तिलाई त्यही नै अब औद्योगिकरणको दिशातर्फ लानुपर्ने आवश्यकता छ। त्यसो गर्यो भने हामी अध्यक्षज्यू, यो त सबै दलले वर्षौँदेखि भनिरहेको कुरा हो। यो चुनावमा तपाईँको दलको नयाँ चाहिँ के छ त? एकदमै नयाँ भन्दाखेरि पनि जुन यथार्थ छ त्यो यथार्थ निकै लामो समयदेखि एउटै छ। त्यसकारणले अहिले पनि हामीलाई युवाहरूको निम्ति नयाँ जब कसरी क्रिएट गर्ने त्यो समस्या अहिले पनि छ। विगत धेरै लामो समयदेखि यो छ र जसरी युवाहरू बाहिर लामो समयदेखि भएको कुरा त सबैलाई थाहा छ। त्यही भएर जान्न चाहेको तन्नेरी पुस्ताले चाहिँ नयाँ के छ तपाईँको दलसँग भनेर। अब हामीले देशमा जस्तो पुनर्निर्माणको एउटा राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। के गर्नुहुन्छ त्यसका लागि?
पूर्वाधार निर्माण गर्ने कुराहरू हुन्, बाटाघाटा आदि इत्यादि बनाउने कुराहरू भयो, साक्षरताको अभियान सञ्चालन गर्ने कुरा भयो, हामीले सहकारीकरण गर्ने कुराहरूमा पुरै राष्ट्रका 4,000 गाविसहरूमा हामीले सहकारीका निर्माण गर्नु पर्यो, प्राङ्गारिक मलहरू हामीले हरेक जिल्लामा बनाउन सक्नु पर्यो ताकि हामी रासायनिक कुराहरूबाट हामीले हाम्रो अर्थतन्त्रलाई मुक्त गर्न सकौँ। यस्ता खालका अनेकन अभियानहरू हामीले चलाउनुपर्छ। वातावरणको उसको लागि काठमाडौँ एउटा राजधानी जस्तो खालको अवस्थामा छ, हामीले यहाँको चाहिँ वातावरण सुरक्षा गर्नुको लागि तपाईँले भने यी कामहरू भयो भने नम्रता बानियाहरू विदेश जानु पर्दैन त पढाइसकेपछि काममा? नम्रता बानियाहरू नेपालमा रहेर नेपाललाई सुन्दर बनाउने काममा प्रशस्त मात्रामा काम पाउन सक्ने सम्भावनाहरू हुन्छ। त्यसभए दैनिक 1500 को लाइन लाग्दैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश काम बिल्कुल लाग्दैन, बिल्कुल लाग्दैन। हिजो तपाईँहरूलाई युवाहरूलाई कति सम्झन सक्नुहुन्छ, नेकपा एमालेको 9 महिने सरकार बन्दाखेरि हामीले जुन एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलायौँ, नेकपा एमाले नेतृत्वमा आउँदा त्यसलाई अझै अपडेटेड गरेर यसलाई विकास गर्ने कुराहरू गर्छ। त्यसकारणले हामी त्यसलाई अपडेट गरेर कार्यक्रम लिएर आउँछौँ। कसैले पनि विदेश जानु पर्दैन। विदेश जानु नै पर्यो भने हाम्रा एकदम क्वालिफाइड मान्छेहरू विदेश जान्छन् र हाम्रो राष्ट्रलाई हित हुने चिजहरू लिएर आउँछन्। त्यसो भएदेखि साझा सवालको फेसबुकमै युएईबाट एकजनाले प्रश्न राख्नु भएको छ, यी विदेशमा काम गर्न जाने प्रसङ्गमा। रमेश बुढाथोकीजीको प्रश्न, झलनाथ खनालज्यूलाई म यति भन्न चाहन्छु, रमेश बुढाथोकीजीले लेख्नु भएको छ कि यसरी म जस्तै लाखौँ नेपाली आज विदेशी नै बाध्य छन् कामका लागि। के नेपालीलाई सधैँ विदेश पठाएर खुन र पसिनासँग साटेको पैसा रेमिटेन्सले देश चलाउने सोचमा हुनुहुन्छ तपाईँहरू? यो अत्यन्तै मार्मिक प्रश्न गर्नुभएको उहाँले, र यो प्रश्न उहाँले मलाई मात्रै गर्नुभएको जस्तो मलाई लाग्दैन, यो देशका सम्पूर्ण नेताहरूलाई गर्नुभएको छ र यो प्रश्नले सबैलाई छुनुपर्छ। वास्तवमा जुन प्रकारले यति ठुलो सङ्ख्यामा विदेशमा नेपालीहरू जाने स्थिति बनेको छ अनि उहाँबाट पठाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्र चलाउनु पर्ने अवस्था विद्यमान छ, यो नेपालको इतिहासमा दुःखद र विडम्बनापूर्ण कुरा हो। त्यसमा प्रधानमन्त्री हुँदा तपाईँको अर्को नेता प्रधानमन्त्री हुँदा के चाहिँ त्यस्तो ठुलो लगानी गर्ने परियोजना सुरु गर्नुभयो त नेपालमा? त्यो बेलामा त मैले भने नि आर्थिक कुराहरूमा हामीले केन्द्रित हुन मौका नै अब पनि तपाईँहरू त्यही गर्न तयार हुनुहुन्छ नि? होइन, तथापि तपाईँ अहिले प्रधानमन्त्री बन्न तयार, तपाईँको अर्को पार्टी केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर तन्नेरीहरू मुट्ठी कसेर बसेका छन्। त्यो बेलाको बजेटमा हेर्ने हो भने हामीले चाहिँ नि देशमा रोजगारी सिर्जना गर्नुको लागि एउटा श्रृङ्खला नै अगाडि सार्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने हामीले मौका भएन। त्यसमा यो पटकको चुनावमा एमाले बहुमत ल्याए, तपाईँ प्रधानमन्त्री हुनुभयो भने कति हजारको सङ्ख्यामा नयाँ रोजगारीहरू वा कति लाखको सङ्ख्यामा नयाँ रोजगारीको अवसर सिर्जना गर्नुहुन्छ त? अहिले नेपाली समाजमा झन्डै 4 लाख प्रत्येक वर्ष 4 लाखको श्रम शक्ति चाहिँ आउने गरेको छ। त्यो 4 लाखको श्रम शक्तिले अहिले कमसेकम पनि 1 लाखले पनि राम्ररी चाहिँ जब क्रिएट गर्ने खालको स्थिति बनेको छैन, सरकारको त्यस्तो हालत छ। त हामी कम्तीमा पनि यसलाई केही वर्षको अवधिमा 2-3 वर्षको अवधिबाट चाहिँ नि हामीले यहाँ रोजगारी सृजना गर्ने र ठुलो मात्रामा चाहिँ नि त्यसरी विदेशतर्फ बहिर्गमन हुने प्रक्रियालाई रोक लगाउने खालको कामहरू हामी सुरु गर्छौँ। अध्यक्षज्यू, तपाईँले ठोस जवाफ अझै दिनु भएन। तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँको दलले धेरै सिट जित्यो भने कति सङ्ख्या नयाँ रोजगारीको अवसर सिर्जना गर्न सक्नुहुन्छ? हामी यो तपाईँको प्रश्नलाई एकदमै अहिले ध्यानमा राखेर हामी जुन घोषणापत्र बनाउँदैछौँ अहिले, त्यो घोषणापत्र बनाउँदाखेरि ठोस कुरा हामी अगाडि सार्छौँ। त्यसलाई सहभागी दुईवटा प्रश्न एकैचोटि लिउँ जस्तो लाग्यो मलाई अध्यक्षज्यू। मेरो नाम चाहिँ सागर अधिकारी र मेरो घर चाहिँ भरतपुर चितवन हो। तपाईँहरू संविधान सभा भाग 1 मा चुनावमा आइसकेपछि कहिले चाहिँ तपाईँहरू काङ्ग्रेसको चाहिँ बुई चढ्ने र कहिले चाहिँ माओवादीसँग सहकार्य गर्दै कुनै पनि एजेन्डामा एउटा आफ्नो दृढ रूपमा चाहिँ आफ्नो आवाज नउठाएका कारणले संविधान नबनेको आरोप तपाईँहरूलाई छ। त्यसकारण तपाईँहरू अब एजेन्डा भएको पार्टी र स्ट्यान्ड भएको पार्टी कहिले हुने? तपाईँहरूको पार्टीको नाम भनेको नेकपा एमाले, यानि कि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद एकीकृत छ भने तपाईँहरूले सर्वहारा वर्गको लागि के गर्नुभएको छ र समयसँगै सबै पार्टीको विचारहरू परिवर्तन हुन्छ भने अब तपाईँहरूको पार्टीको नाम कम्युनिस्ट पार्टी यानि कि अझ मार्क्सवाद लेनिनवाद हटाउने बेला आएन र? अब हस् मित्र, के हो भने सिमलको रुखमा लहरा चढ्छ तर लहरामा सिमलको रुख चढ्दैन। त्यसरी नै नेकपा एमाले भनेको एउटा यस्तो एउटा मूल प्रवाह हो। त्यो प्रवाहसँग कहिले नेपाली कङ्ग्रेस निकट भएर काम गर्यो, कहिले माओवादी निकट भएर काम गर्यो, तर नेकपा एमाले त्यसरी उनीहरूको बुई चढ्न कहिले पनि गएको छैन, कहिले जाने पनि छैन। त्यसकारणले यो पार्टी एउटा आफ्नै भिजन भएको, स्वतन्त्र भिजन भएको, नीति भएको, सिद्धान्त भएको पार्टी हो। हामी गर्व गर्छौँ तर हामी घमण्ड गर्दैनौँ। तपाईँको पार्टी कार्यालयमा विदेशी राजदूतहरू आउँदाखेरि
मार्क्स, माओ, लेनिन, ककसको फोटो हटाउनु भएको थियो पहिला। अब पार्टीको नामै हटाउने दिन कहिले हो भन्ने उहाँको प्रश्न थियो त। यो गलतफहमी धेरै दिनदेखि मिडियामा चर्चित छ। यो गलतफहमी मात्रै हो। नेकपा एमाले कहिले फोटो हटाएको होइन, तर हाम्रो लाइब्रेरीमा त्यस्ता फोटोहरू छन्। ती फोटोहरूलाई हामीले व्यवस्थित गरेको चाहिँ हो। कति फोटोलाई पार्टीको नाम सधैँ एमाले नै रहिरहन्छ। नेकपा एमाले चाहिँ अब अहिलेको अवस्थामा मैले यो पार्टीको नाम बदल्ने आदि गर्ने केही पनि कुरा सोचेको छैन। नेकपा एमाले एउटा ब्रान्ड नेम नै भइसक्यो। मार्क्सका विचारहरू जति बेला जे भन्नुभएको थियो उहाँले तिनी कुरा अहिले रहँदैन। त्यसपछि त्यो विचार सिमलको रुख जस्तो गाडिरहन्छ कि भुवा जस्तो उडेर जता पनि पुगिरहन्छ त? भुवाहरू भनेका सिमलको रुखले नयाँ उत्पादनको लागि छोडेका नवसन्ततिका प्रतिबिम्ब मात्रै हो। त्यसरी नै एमाले पनि नवसन्ततिका प्रतिबिम्बहरू त छोड्न सक्छ नि। अर्का सहभागीको म त्यहाँ लिइहाल्छु। हो तपाईँको? मेरो नाम श्री कृष्ण महर्जन हो। मेरो घर चाहिँ उहाँको घर जाने बाटोमा म्युजियम मार्गमा पर्छ। म उहाँको छिमेकी नै हो। काठमाडौँमा डल्लु नजिक। मेरो प्रश्न चाहिँ के छ भने विगतमा उहाँहरूले 15 प्रदेश जातीय पहिचान सहित एजेन्डा लिएर स्थायी कमिटीबाट, केन्द्रीय कमिटीबाट, 8औं महाधिवेशनबाट, राज्य पुनर्संरचना समितिबाट समेत पास गरिरहेको चिजलाई त्यसलाई लट्याएर अहिले 7 प्रदेशमा जानुभयो। बहुभाषीय बहुपहिचानको विषयमा जानुभयो। त्यसलाई किन चेन्ज गर्नु पर्यो? अब चुनावमा उहाँहरूले जनताको माझमा के एजेन्डा लिएर जानुहुन्छ त्यो प्रश्न पार्दिनु होला। धन्यवाद। छिमेकी मित्र, तपाईँ त हाम्रो घरमा कुखुरा बासेको पनि सुन्नुहुन्छ, घरभित्र बाजेको पनि सुन्नुहुन्छ। यति निकट बस्ने मान्छेले बर्ड फ्लू आएछ, कुखुरा पाल्नु भएको छ र अध्यक्ष? पालेको खण्डमा उहाँले सुन्नुहुन्छ नि। तर यति निकटमा बस्ने मान्छेले नेकपा एमालेको वैचारिक विकास क्रमको बारेमा चाहिँ यस्तो गलत सूचना जुन प्राप्त गर्नुभएको छ नि। 15 प्रदेश हाम्रो पार्टीको बिचमा एकचोटि छलफलमा आएको हो है, त्यो कुरा म स्वीकार गर्छु। संसदीय दलमा हामीले छलफल गर्दाखेरि 15 प्रदेशको कुरा आएको हो। तर हाम्रो पार्टीको केन्द्रीय कमिटीमा पनि कहिले पारित भएको होइन, स्थायी समितिमा पनि कहिले पारित भएको होइन, महाधिवेशनमा पनि पारित भएको होइन। महाधिवेशनको दस्तावेज एकचोटि तपाईँ पढिदिनुहोस् न प्लिज। त्यसले भनेपछि त तपाईँको बलैसी जोडिएको छिमेकीलाई त तपाईँले सही सूचना दिन सक्नु भएको रहेछ। भनेपछि अरू जनतालाई कसरी सही सूचना दिने र तपाईँको पार्टी 1 नम्बरको पार्टी कसरी हुने त? अब उहाँले सही सूचना प्राप्त गर्न नसक्या हो कि प्राप्त गरेको सूचनालाई गलत ढङ्गले भनेको, त्यो चाहिँ छानबिन गर्नुपर्छ। त्यसो अर्का सहभागी चस्मा लाउने एकजना दिदी हो, तपाईँको लिन्छु है। म लीला सिटौला ललितपुर जिल्लामा बसोबास गर्छु। मैले अध्यक्षज्यूलाई चाहिँ 2-3टा क्वेसन सोध्छु। एमाले पार्टीलाई फर्स्ट बनाइदिनुहोस्, विशेष गरेर अब चाहिँ झलनाथ खनाल फर्स्ट हुनुपर्छ भन्ने मान्यताले हजुरको भाषणहरू हामीले सुन्न पायौँ। 46 सालमा मनमोहन अधिकारीलाई फर्स्ट बनाइयो, त्यसपछि एमालेकै चाहिँ माधव नेपाललाई, त्यसपछि झलनाथ खनालज्यूलाई पनि नेपाली जनताले फर्स्ट बनाएकै हो। अब जनता फर्स्ट चाहिँ कहिले हुने त्यो चाहिँ भन्नु पर्यो। अनि अर्को प्रश्न मेरो के हो भने लोकतान्त्रिक मूल्य र मान्यताको कुरा अहिले पनि यहाँ हाम्रो अध्यक्षज्यूबाट भइरहेछ। विधिको शासनको कुरा गरेर भाषण गरेर हजुरहरू कहिले पनि नथाक्ने, तर संविधान सभाको समय घड्किनै लाग्दा पनि संविधान सभाभित्र चाहिँ निकास नखोजेर चाहिँ होटलमा गएर चाहिँ संविधानको कुरा गर्नुको त्यो लोकतान्त्रिक विधि र चाहिँ मूल्यसँग कहाँ सम्बन्ध रहन्छ त्यो पनि स्पष्ट पारिदिनु पर्यो। तेस्रो प्रश्न मेरो के छ भने चाहिँ समानुपातिक र समावेशी र महिलाहरूको पनि 33% सुनिश्चित गर्ने कुरा एमाले पनि अहिले उठाएको हुनाले एमाले पार्टीभित्र 42 जना बाहुन पुरुषहरू हुनुहुँदो रहेछ, 3 जना मात्रै बाहुनी महिलाहरू हुनुहुँदो रहेछ। त्यसै गरेर महिलाहरूको चाहिँ तपाईँको चाहिँ अरू चाहिँ जनजातिबाट 2 जना महिला, अर्को चाहिँ क्षेत्री समुदायबाट 4 जना महिला, मधेसी, थारू, मुस्लिम र दलित महिलाहरू त्यहाँ देखिएन। अनि तपाईँहरूले भनिरहेको समावेशी र महिलाको पनि 33% सुनिश्चितताको आधार के हो स्पष्ट पारिदिनुहोस्। तपाईँको जनजातिले उठाएको आवाजलाई विशेष गरेर झलनाथज्यूले चाहिँ यो चाहिँ जातीय कुरो हो भन्नुहुन्छ, मधेसीहरूले उठाएको कुरालाई यो क्षेत्रीय कुरो हो भन्नुहुन्छ, महिलाहरूको उठाएको कुरालाई यो महिलावादी कुरो हो भन्नुहुन्छ भने नेपालमा फर्स्ट हुने आधार के ती नेपाली जनता हुन् कि होइनन् स्पष्ट पारिदिनु पर्यो। राम्रो प्रश्न गर्नुभएको छ, धन्यवाद छ। अहिले हामीसँग हाम्रो कुल इन्कम प्रति व्यक्ति इन्कम झन्डै $400 छ। यो त्यसैबाट हामी बाँच्न सक्दैनौँ। हेर्नुहोस्, अत्यन्तै ठुलो कष्टको अवस्था छ।
नेकपा एमालेको नेतृत्व भयो भने हामी 10 वर्षभित्रमा $3,000 भन्दा बढीको आम्दानी हुने स्थितिको ग्यारेन्टी गर्छौँ, देशको अर्थतन्त्रलाई विकास गर्छौँ। त्यति बेला नेपाली जनता फर्स्ट हुन्छन्। 10 वर्षमा 10,000 मेगावाट बिजुली जस्तै त होला नि यो फेरि, होइन? त्यो बिजुली पनि हामी 10,000 मेगावाट बिजुली विकास गरेर छोड्छौँ। पर्यटनको विकासमा त्यत्तिकै हामी लाग्छौँ। यसरी हामी जब मुलुकमाथि आधारित, यहाँको यथार्थमाथि आधारित भएर विकास गर्न थाल्छौँ नि, नेपाली जनता फर्स्ट हुन्छन्। हामी इमान्दारितापूर्वक गर्छौँ। गलत कुराहरू छन् भने तपाईँहरूले आलोचना गर्नुहोस्, हामी त्यो पनि मान्छौँ, गलत कुरा हटाउँछौँ। होइन झलनाथ खनाल नेता फेर्नुपर्छ भन्नुहुन्छ भने म फेरिन पनि तयार छु, तर नेकपा एमाले तपाईँहरूलाई अगुवाई गर्न सक्छ। त्यति बेला हामी फर्स्ट हुन्छौँ। जहाँसम्म 33% कुरा छ हामी त्यसमा दृढ छौँ। महिलाहरूलाई यो न्यूनतम कुरा हो। अलि अगाडि बढेर जब हामी अलि राम्ररी सङ्गठित हुने अवस्थामा पुग्छौँ भने 50% तपाईँहरूको हक हो, यो प्राकृतिक हक हो। त्यो हकलाई अगाडि बढाउनुको लागि पनि कहाँ कहाँ अवरोध छन्, त्यो अवरोधका विरुद्ध लड्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले रहन्छ। त्यही भएर 44 जना पुरुष तपाईँको केन्द्रीय समितिमा 3 जना महिला, त्यो पनि बाहुन हिमाले भन्नु राखेको। अब यो आलोचनालाई हामी स्वीकार गर्छौँ र 9 महाधिवेशन आउँदैछ। 9 महाधिवेशनमा हामी यो चिजलाई पनि सच्याउँछौँ। हेर्नुहोस्, धेरै महिलाहरू अबको संविधान सभाका मूल निर्णयहरू चाहिँ होटलमा गएर तपाईँहरू निर्णय गर्नुहुन्छ है गर्नुहुन्न भन्ने यो अर्को मार्मिक प्रश्न छ। अब कहिलेकाहीँ हामीले छलफल गर्दै जाँदाखेरि साझा थलो खोज्नु पर्यो। कतिका अब पार्टी अफिसहरूमा हुन नसक्ने, अन्यत्र पनि हुन नसक्ने, अनि होटलले चाहिँ त्यस्तो खालको उपलब्ध गराउने। जसरी त्यो छलफल त संविधान सभामा पो हुनुपर्ने, कसरी होटलमा त? यो साझा सवाल समेत पनि यस्तो होटलमा एकारे उसमा चाहिँ क्याफेमा आएर चाहिँ सञ्चालन गर्नु परेको छ नि त। यस्तै हो, हामी चाहिँ आफ्नो थलो हुँदैन। साझा सवालले संविधान बनाउने होइन। तपाईँहरूको लागि त त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरको त्यत्रो भवन थियो, खानेकुरा नमिठो भएर होटलमा मिठो भएर जानुभएको होइन नि कतै? त्यो होटलमा हामीले संविधान बनाउनु गएकै होइन, त्यहाँ समझदारी मिलाउनु गएको हो। कुनै न कुनै ढङ्गले एउटा चेतनालाई, विचारलाई, अवधारणाहरूलाई एक ठाउँमा ल्याउने प्रयत्नको लागि मात्रै त्यहाँ जाने हो। त्यो प्रयत्न त तपाईँहरूले त संविधान सभाभित्र खोज्नुपर्ने, सभासदहरूले आफ्नो मत राख्न पाउनुपर्ने हो नि। तपाईँहरू कसरी होटलभित्र गएर त्यहाँ सहमति गर्नुहुन्छ? यो दुनियाँमा 3-4 जना मान्छे बसेर अवधारणा निर्माण गर्दा 2टा तरिकाहरू रहेछन्, एउटा औपचारिक तरिका, एउटा अनौपचारिक तरिका। तपाईँले भनेको कुरा चाहिँ औपचारिक तरिकाको निम्ति हो। त्यो औपचारिक थल हो, एकदमै महत्त्वपूर्ण थल हो, त्यही नै गर्नुपर्छ। तर अनौपचारिक रूपले धेरै कामहरू गरेपछि मात्रै औपचारिक ठाउँबाट अगाडि बढ्न सकिँदो रहेछ। यस कारणले कहिलेकाहीँ होटलहरू प्रयोग गरेकै कुरालाई पनि त्यत्रो ठुलै आपत्ति चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई एउटा कुरा लाग्दैन कि त्यो अन्तिम दिन सभासदहरूलाई, त्यतिखेरको संविधान सभाका सभासदहरूलाई मतदान गर्ने अधिकार दिएको भए संविधान बन्थ्यो कि भन्ने? बिल्कुल बन्दै थिएन। मतदान गर्ने अधिकारतर्फ हामीले लान खोजेको भएदेखि त्यहाँ लडाइँ झगडाको अर्कै खालको स्थिति आउन सक्थ्यो। कसले हतियार बोकेर गएको थियो? आउन सक्थ्यो। होइन, हतियारै बोकेर जानु किन पर्छ र? मान्छेका हात छन्, बक्सिङ छन्, कसैका छन्, अनेकन प्रयोग गर्न सक्थे त्यति बेला। त्यति असभ्य थिए नेताहरू त्यहाँ रहेका त्यो दिन? यथार्थमा समझदारी नबन्दाखेरि मान्छेले जुलुस निकालिरहेको थियो, त्यहाँ आक्रोशित भइरहेको थिए मान्छेहरू। त्यो कमी कमजोरी नदेखियोस् भनेर सतर्कता अपनाउनुको लागि हामीले सहमतिको बाटोमा हिँड्नै पर्छ भनेर सहमतिको बाटो छोडेनौँ। सहमत गरेर अनि मारिदिने भयो संविधान सभालाई। अरू सहभागीको म लिन्छु, हात त धेरै उठिरहेको छ। म दोस्रो लहर तपाईँको लिन्छु है। नमस्कार, म उषा किरण तिमेल सिन्हा, घर नुवाकोट। म पनि नेकपा एमालेको सङ्गठित सदस्य हुँ। तपाईँहरू घोषणापत्र लेख्दै हुनुहुन्छ, तर तपाईँ किन हामी जस्ता युवाहरूसँग अन्तर्क्रिया गर्नुहुन्न, छलफल गर्नुहुन्न? तपाईँहरूले हाम्रो एजेन्डा हामीसँग छलफल अन्तर्क्रिया नगरी कसरी समावेश गर्नुहुन्छ? अर्को प्रश्न, गुन्डालाई पुलिसले समात्यो भनेर राजमार्ग अवरुद्ध गर्ने पार्टी यही। यदि राज्यको निकायहरू बलियो हुन्छ भने त मलाई लाग्दैन झलनाथ खनाललाई पनि कुनै पनि राज्यका निकायहरूले स्पष्टीकरण दिनका लागि, छानबिन गर्नका लागि बोलाउन नसकोस्, प्रचण्डलाई बोलाउन नसकोस्। यो विधिहीनताले हामीलाई कहाँ पुर्याउँछ? सबभन्दा पहिलो कुरा त हामी अब निर्वाचनतर्फ त जाँदै नै छौँ। जहाँसम्म घोषणापत्र लेख्ने कुराहरूमा युवाहरू इत्यादिहरूलाई चाहिँ राम्ररी संलग्न नगरेको, विचार नलिएको भन्ने कुराहरू छ, त्यस्तो होइन। हामी विभिन्न सेक्सनतर्फ लिइरहेका छौँ। हामी अब बुद्धिजीवीहरूसँग पनि लिइरहेका छौँ, विभिन्न सेक्सनहरूसँग लिइरहेका छौँ, उद्योगपति उद्यमी इलामीहरूसँग पनि लिइरहेका छौँ र युवाहरूसँग पनि हामी लिन्छौँ। काहीँ त्यस्तो अपुरो भएको छ भने त्यो कुरालाई हामी पुरा गरेरै छोड्छौँ। त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म विभिन्न ठाउँमा चाहिँ अपराधीहरूले अपराध गर्छन्, तिनीहरू
एमालेले छुट पाउने कुरै छैन। कुनै पनि पार्टीका नेताले झलनाथ खनालले अपराध गरे पनि यो देशको विधिले उसलाई समाउनुपर्छ, उसलाई न्यायको कठघरामा ल्याउनुपर्छ भन्ने नेकपा एमालेको धारणा छ। अब अध्यक्षज्यू तपाईँले विधि अनुसार शासन चल्नुपर्छ भनेर भन्नुभयो, तर विधि अनुसार नै कर तिरेको छैन भनेर तपाईँको पार्टी निकटको एकजना वकिलको कार्यालयमा छापा मार्दा यो चाहिँ गैर कानुनी काम भयो भनेर तपाईँको पार्टीले विज्ञप्ति निकाल्छ। के हो यो चाहिँ माने प्रत्येकले यो छापा मार्ने काम पनि विधिपूर्वकै गर्नुपर्छ। तर तपाईँको धारणा जान्न चाहेको कि छापा मार्न जाँदा पनि आज म छापा मार्दैछु है भनेर जानुपर्ने हो कि अथवा के भन्न खोज्नु भएको हो? त्यसका आफ्नै विधि हुन्छ नि। कुनै ठाउँमा छापा मार्नु पर्यो आदि गर्नु पर्यो भने पनि निश्चित विधिहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो विधि पुरा गरेर गरिने कुरालाई हाम्रो समर्थन हुन्छ। तपाईँको त्यो भनाइ मात्रै हो कि तपाईँले त वक्तव्य नै निकालेर गैर कानुनी भयो भनेर भन्नुभयो? कतै एमालेका नजिकका मान्छेहरूले चाहिँ करै तिर्नु पर्दैन भन्नुभएको त होइन नि? बिल्कुल होइन। नेकपा एमाले होस्, काङ्ग्रेस होस् अथवा चाहिँ माओवादी होस्, जो होस्, प्रत्येकले विधिको पालना गर्नुपर्छ, ऐनको पालना गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ। कानुनी राज स्थापना गरेपछि हाम्रो देशमा धेरै समस्याहरू समाधान हुन्छन्। अहिले कानुनी राज हामीले राम्ररी स्थापना गर्न सकेका छैनौँ। एउटा व्यक्तिको यति सानो कुरामा तपाईँको पार्टी जोडिनु कतिको युक्तिसङ्गत हो? अब विधिलाई जुन पालना गर्नुपर्ने कुरा छ त्यहाँ त एउटा व्यक्तिमा विधि पालना भएन भने पनि त्यो त समस्या कतै डर तपाईँहरू जस्तो बिस्तारै त्यो एक ठाउँमा काल पल्क्यो भने तपाईँहरूसम्म पनि आइपुग्छ कि भनेर अहिले खुट्टा उचाले त होइन नि? कसको खुट्टा काट भन्दा जोसँग आए पनि हामी सामना गर्न तयार छौँ। जसले गल्ती गर्दैन उसलाई डराउनु पर्ने कुरा। तपाईँले त कर तिर्नु भएको छ नि? तिरेको छु मैले। प्यान नम्बर लिनु भएको छ? हजुर, प्यान नम्बर छ तपाईँको? जहाँ जहाँ तिर्ने कुराहरूमा त्यो तिरिएको छ। प्यान नम्बर त छ? छैन। भने तपाईँले कर तिर्नु भएको छ? त्यो खालको मसँग उद्यम नै छैन नि त। तर नागरिकले कर तिर्नुपर्छ नि, तपाईँलाई थाहा होला, तपाईँ प्रधानमन्त्री भइसक्यो। ठिक छ, कर तिर्नुपर्ने अवस्था जुन हुन्छ त्यस त आफ्नो ठाउँमा तिरिन्छ नै। जस्तो अब मैले सांसद हुँदाखेरि जुन हुन्छ नि मेरो इन्कम, त्यसमा त तिरेकै हुन्छ। हस्, म यहीँ टुङ्ग्याउँछु। आज हामीले एमालेका अध्यक्ष झलनाथ खनालसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्ष झलनाथ खनालज्यू, यहाँलाई धेरै धन्यवाद। हस्, र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सहभागी दर्शक र श्रोता तपाईँलाई पनि धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।